Manyasri Neera Devi Jairu, samay 3 minute. सम्माननीय सभामुख महोदय सर्वप्रथम हिजो मात्रै उपप्रधानमन्त्री ज्यूको संयोजकत्वमा सर्वदलीय मिटिङ बसेर कोभिड-19 कोरोना भाइरसको विषयमा जुन एकरूपता सहमति भएको छ त्यसका निम्ति सरकारलाई धन्यवाद भन्नुपर्छ तर यद्यपि यसो हुँदा हुँदै पनि विश्वमा फैलिएको कोरोना भाइरसको बिग बिगीले नेपालमा पनि समस्या देख्न सकिन्छ भन्ने आकलन गरेर हाम्रो काठमाडौँमा रहेको या विभिन्न क्षेत्रमा रहेका खाली स्कूल विद्यालयहरू र विभिन्न त्यस्ता क्षेत्रहरू क्वारेन्टाइनको तयारी गरेर राख्न समेत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अर्को कुरा उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यूले पटक पटक बोलिसक्नु भएको छ कालाबजारी अन्त्य गर्छौं कोरोना भाइरसका नाममा कसैले पनि कालोबजारी गर्न पाइदैन भन्दा भन्दै पनि जुन बजारमा बिगबिगी देखिएको छ त्यसको अझै नियन्त्रणका निम्ति पनि सरकारको ध्यान आकर्षण होस् भन्ने चाहन्छु म यसै सन्दर्भमा हिजो मात्रै काठमाडौँ बालाजुमा जुन दर्ता भएको छ दीपा नेपालीको जातीय छुवाछुतको केस जुन कृष्ण बिडारी ज्यू दोलखामा प्रशासकीय अधिकृत हुनुहुन्छ त्यो राम्रो सुरुवात गरेको छ सरकारले गृह मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु तर यो राम्रो सुरुवातको सँगै आजीवन नेपालमा रहेका 60 लाख दलितहरूले यो कोरोना भाइरस भन्दा पनि अति डरलाग्दो जातीय छुवाछुतलाई बोकेर कति दिन बाँच्ने भन्ने बेला सरकारले कृष्ण बिडारी र उनका श्रीमतीलाई नियन्त्रणमा लिएर जुन कामको सुरुवात गरेको छ त्यसका निम्ति धन्यवाद भन्दै आजैका दिनदेखि जसरी छाउपडी गोठ भत्काइने अभियान सुरु गरियो यसलाई पनि आजका दिनदेखि सरकारले अब कुनै पनि नेपालीले जातका आधारमा बाहिर बस्नु नपरोस् भनेर सुरुवात गरोस् भन्ने सुझाव पनि राख्न चाहँदै दलितहरूको 60 दशकको अभियान पश्चातको एउटा संवैधानिक व्यवस्थाले आयोग गठन गरिएको थियो आज दलित आयोग नहुँदा अजित मिजार जस्तो मृत्युवरण गरेका व्यक्तिको लास टिचिङ हस्पिटलमा अहिले छ दलितका विभिन्न समसामयिक विषय उठान गर्ने दलित आयोगको पदरिक्त हुँदा दलितहरूलाई कसरी अगाडि जाने भन्ने त्यो समुदायसम्मलाई समस्याले परेकाले कारणले यथाशीघ्र यसको पुनर्गठन गरिएर पदाधिकारी पूर्ति गरियोस् भन्नेसम्म माग राख्दै र मैले फेरि पनि भने सरकारले राम्रो गरेको छ संवैधानिक व्यवस्था अनुरूप प्रदेश र सङ्घमा 61 जना 6682 वडामा दलित महिलाहरू अहिले निर्वाचित भएका छौँ तर त्यसो हुँदा पनि जातीय रूपले कोठा पाएनौँ डक्टर पनि दलित इन्जिनियर पनि दलित भन्दा संवैधानिक व्यवस्थालाई नै चुनौती दिन्छ आज हामी संसारमा उत्कृष्ट संविधान भनिरहँदा एउटा जाति समुदायले मलाई कोठा दिनु परोस् मेरो पेसा चलाइदियोस् भन्दा यो सरकारलाई नै चुनौती दिने कुरा रहन्छ यसप्रति गम्भीर ध्यान आकर्षण होस् कृष्ण बिडारी दोलखाको प्रशासकीय अधिकृत भएकाले यस्ता खाले व्यक्तिले नै दुत्साह गर्छन् किनभने यो केस दर्ता गर्न काठमाडौँमा डिएसपी साहब मानिरहनु भएको थिएन त्यो केस 3.5 दिनसम्म दीपा नेपाली जे जाँदै फर्किँदै गर्नुभएको थियो जब सिंहदरबारबाट किन दर्ता भएन भनेर सोद्धा निवेदन लेख्न जान्नु भएन भनिएको थियो त्यसो भए सिंहदरबारमा पठाइदिनुहोस् हामी लेखिदिन्छौँ भनेपछि मात्रै दर्ता भएको छ त्यसैले छुवाछुतका मारमा परेका दलितहरूले निवेदन लेख्न जान्नु पर्दैन राज्य सजग छ जुन कुरा गरेको छ त्यसका निम्ति धन्यवाद भन्दै आजका दिनदेखि छुवाछुतसम्म अन्त्य गर्नलाई 753 वटा स्थानीय तहलाई सरकारले सचेत गराओस् अब 60 लाख दलितले म छोइए भन्नु नपरोस् भन्ने
कुराको माग राख्दै बिदा हुन्छु धन्यवाद